नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा। मा भाग लिन पाउँदा एकदमै आफूले आफूलाई गर्वित प्राउड फिल गरिरहेको छु र त्यसको लागि म हाम्रो पुजेल खवास सांस्कृतिक एवं कल्याण सङ्गठनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। है, उहाँले हाम्रो जुन कामलाई एकदमै मान्यता दिनुभयो, अप्रिसिएट गर्नुभयो, महत्त्व दिनुभयो, प्रशंसा गर्नुभयो, त्यसको लागि हुनु त जुन कार्य हामीले गरिरहेका छौँ है, इट्स अ थ्याङ्कलेस जब हो। तर म पनि एउटा मान्छे हो, मलाई पनि फिलिङ्स हुन्छ, फिल हुन्छ। एउटा सानो नानीलाई उसले केही राम्रो काम गर्यो भने उसको पछाडि ढाडमा थपथपाउँदा च्यापास भन्दाखेरि नानीलाई मात्रै खुसी लाग्छ भन्दाखेरि मलाई पनि त्यस्तै भइरहेको छ। आज यो जुन सम्मान आज मैले पाएको छु त्यसले गर्दा आजै मलाई एउटा प्रेरणा भनौँ है, मोटिभेसन पाएको छु र जुन कार्य मैले गर्दैछु हामी चाहिँ अब मार्ग एनजिओ दार्जिलिङ एनजिओ दार्जिलिङमा मात्रै होइन, हाम्रो चाहिँ मानव तस्कर विरुद्ध अनि नारी हिंसा भाइलेन्स अगेन्स्ट वुमन एन्ड चिल्ड्रेन भन्छ है, दार्जिलिङमा मात्रै नभएर हाम्रो यो उत्तर बङ्गाल क्षेत्रको विशेष गरी नर्थ बेङ्गलको यो पाँचवटा डिस्ट्रिक्ट अलिपुरद्वार, जलपाइगुडी, कुचबिहार, कालिम्पोङ अनि दार्जिलिङमै हामीले यो कार्य गरिरहेको छौँ है, कम्ब्याटिङ ह्युमन ट्राफिकिङ एन्ड भाइलेन्स अगेन्स्ट वुमन एन्ड चिल्ड्रेन। र अब यहाँ मात्रै जुन मैले भने है, हामी पाँचवटा डिस्ट्रिक्टमा अनि हामी यो बोर्डर एरिया बङ्गलादेश बोर्डर एरियामा पनि हामी यो जुन रेड लाइट एरिया भन्छ डकल्सहरूमा, त्यहाँनिर हामी एउटा लर्निङ सेन्टर, त्यहाँको नानीहरू त्यो धन्दामा नजाओस् है, त्यो प्रस्टिट्युसनमा नजाओस् भनेर हामीले त्यहाँनिर लर्निङ सेन्टरहरू खोलेका छौँ र हामी कतिवटा क्राइसिसहरूमा हामी यो रिलिफ अपरेसन कार्यहरू पनि गर्दछौँ। र मैले तपाईँहरूलाई भनिहालेँ है, इट्स अ थ्याङ्कलेस जब, तर कसैले हामीलाई यसरी धन्यवाद दिँदा प्रशंसा गर्दा हामीलाई पनि खुसी लाग्छ है। र मेरो जुन यो कार्यहरू छ म यतिमा म त सीमित राख्दिनँ, म आउने दिनहरूमा अझै राम्रो गरेर है मेरो भुजेल जातिको नामलाई अलिकति अझै उज्जवल गर्ने म प्रयास गर्दछु है, जतिसक्दो म ट्राई गर्नेछु र अरू त म बेसी बोल्न चाहदिनँ है र बेसी बोल्न चाहदिनँ है र धेरै धेरै धन्यवाद। म विशेष गरी धन्यवाद चाहिँ उसलाई दिन चाहन्छु भने टाढोबाट मेरो कामलाई नोटिस गरिराख्नु भएको है, मेरो चाहिँ अब हुन त एनजिओसहरूले धेरै काम गरिरहेको छ, अहिले मसरुमिङ एनजिओस पनि दार्जिलिङमा प्रशस्त मात्रामा छ, तर जुन कोलम्बिया भन्ने जमाना चाहिँ तपाईँको एउटा त्यो प्लान्टमा चाहिँ तपाईँको त्यो साइन्टिफिक हुन्छ होइन, अनि देन अब हामी उसमा चाहिँ तपाईँको मेडिकल साइन्समा चाहिँ हेलुसिनेसन्स हुन्छ, त्यो भएर चाहिँ उनीहरूको चाहिँ अब एकदमै त्यो हेलुसिनेट एन्ड देन तपाईँको त्यो भित्रको उयो हुन्छ भनेर